नेपाली सेना र नेपाल प्रहरीले गरेको चेक साँझपछि एयर इन्डियाको जहाजमा बम रहेको भन्दै आएको सूचना गलत भएको पुष्टि भएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआइजी किरण बचरचारीले विमानमा कुनै पनि किसिमको शंकास्पद वस्तु नभेटिएको बताउनु भएको छ। उहाँले भन्नुभयो अब जहाजले नियमित उडान गर्दैछ। सोमबार अपरान्ह 2:41 को समयमा अवतरण गरेको विमान फर्किने तयारीमा रहेका बेला बम रहेको भन्दै सूचना आएपछि प्रहरी र सेनाले जाँच थालेको थियो। 6 दिन अघि पनि दिल्लीबाट काठमाडौँ आएको भारतीय वायुसेवा कम्पनी विस्तारा एयरवेजको जहाजमा बम राखिएको भन्दै हल्ला फैलिएको थियो, तर जाँच गर्दा त्यस्तो कुनै शंकास्पद वस्तु भेटिएन। पछिल्लो समय भारतीय वायुसेवा कम्पनीहरूका विमानमा बम रहेको भन्दै पटक पटक गलत सूचना प्रभाव भइरहेको छ। यसले भारतको विमान सेवामै तनावको स्थिति सृजना गराएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा उडानमा यस्तो थ्रेट आइरहेको भारतका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अघिल्लो साताको शनिबार मात्रै भारतमा एकै दिन 30 धम्कीका सूचना बाहिर आएका थिए। यसै गरी बम राखेको भन्दै गलत सूचना राख्नुको कारण पत्ता लागेको छैन। यद्यपि कतिपय सञ्चार माध्यमले यस्ता धम्कीलाई खालिस्तानी अभियानसँग जोडेर हेरेका छन्।